दलित का आवाज। न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौं कार्यक्रम दलितका आवाजमा। दर्शकवृन्द, दलित समुदायका हक अधिकारको विषयमा कुराकानी गर्ने थुप्रै राजनीतिक दलहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्। के ती राजनीतिक दल र थुप्रै सङ्घ संस्थाहरूले दलित समुदायको हक अधिकारकै बारेमा कुराकानी गरेका हुन् त? हामी आज यही विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय दलित आयोगका पूर्व अध्यक्ष रामलाल विश्वकर्मा। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद विनोदजी। तपाईँ राष्ट्रिय दलित आयोगको पूर्व अध्यक्ष। राष्ट्रिय दलित आयोगबाट दक्ष बनेर निस्किनु भयो कि अध्यक्ष बनेर निस्किनु भयो? राष्ट्रिय दलित आयोग भनेको दलित समुदायको क्षेत्रलाई अनुगमन गर्ने, यससँग सम्बन्धित राष्ट्रिय राज्यको तर्फबाट गरिने सबै काम कारबाहीको अनुगमन गर्ने निकाय हो। म त्यो उच्च पदमा दक्ष या अध्यक्ष बन्नको लागि गएको होइन। पहिलो कुरा, स्वाभाविक रूपमा त्यहाँ गइसकेपछि दलित समुदायको विषयसँग सम्बन्धित, हक अधिकारसँग सम्बन्धित कहाँ समस्या छ र त्यसको समाधान कसरी गर्न सकिन्छ भन्ने कुराको अलि गहिराईपूर्वक मैले अध्ययन र अनुभव चाहिँ गरेर आएको छु। त्यो दलित समुदायसँगका समस्याहरू समाधानका विषयमा त्यहाँ दक्षता प्रदर्शन गर्नुभयो? म आफै मैले यसो गरेँ र उसो गरेँ भन्न म चाहँदैन। यो अरूले मूल्याङ्कन गर्ने विषय हो। त्यहाँ गइसकेपछि मूलभूत रूपमा मैले दक्षता प्रदर्शनको कुरा गर्दाखेरि पहिलो काम राष्ट्रिय दलित आयोगको दलित समुदायको हकमा नीति निर्माण गर्ने हो। भइसकेका नीति तथा कार्यक्रमहरूको सही कार्यान्वयन भएको छ कि छैन त्यसको अनुगमन गर्ने हो। छुवाछुतसँग सम्बन्धित घटनाहरू माथि दोषीलाई कारबाहीको लागि राज्यलाई सिफारिस गर्ने हो। अन्य नीति निर्माणमा राज्यलाई सहयोग गर्ने हो। तपाईको कार्यकालमा उल्लेखित त्यस्तो के काम गर्नुभयो भन्नै पर्दाखेरि? मेरै कार्यकालमा दुईवटा विधेयक मैले अगाडि बढाएको छु। पहिलो विधेयक राष्ट्रिय दलित आयोग कानुनी मात्र थियो, कानुनी पनि अझ पुरा थिएन। यो राष्ट्रिय दलित आयोग संवैधानिक हुनुपर्दछ भनेर मेरै कार्यकालमा विधेयकलाई हामीले अगाडि सार्यौँ। पछि म हटिसकेपछि साथीहरूले अगाडि बढाउनु भयो र आज राष्ट्रिय दलित आयोग नयाँ संविधानमा संवैधानिक आयोगको रूपमा अगाडि आएको छ। यद्यपि त्यो धेरै परिपूर्ण हामीले खोजेको जस्तो भएको छैन। दोस्रो कुरा, मेरै कार्यकालमा छुवाछुत विरुद्धको ऐनको ड्राफ्ट पनि हामीले अगाडि बढाएका थियौँ। त्यो पनि आज पास भएर कार्यान्वयनको प्रक्रियामा अगाडि बढिसकेको छ। यो बाहेक हामी संविधान निर्माणको प्रक्रियामा आयोगमा थियौँ। त्यतिखेर हामीले दलित समुदायको हक र अधिकार संविधानमा कसरी सुनिश्चित हुनुपर्दछ भनेर हामीले थुप्रै सुझाव सल्लाह मात्रै होइन कि सरकारवालाहरूसँग छलफल गरेर यस्तो बन्नुपर्दछ अबको संविधान दलित हक अधिकारको सवालमा भनेर हामीले अगाडि बढाएका छौँ। साथसाथै फेरि विभिन्न घटनाहरूको हामीले छानबिन गरेर दोषीहरूलाई कारबाही गर्ने सवालमा पनि उल्लेख्य भूमिका हामीले खेलेका छौँ। तपाईको कुरा अनुसार दलित आयोग दलितहरूको आस्थाको एउटा केन्द्रको रूपमा विकसित भएको जस्तो देखिन्छ, यो सही हो? स्वाभाविक रूपमा यो दलित समुदायको आस्थाको केन्द्रको रूपमा रहेको छ र हुनुपर्दछ। तर यसको अर्थ अहिलेको राष्ट्रिय दलित आयोग दलित समुदायले खोजेको जस्तो बलियो भइसकेको छैन। संवैधानिक आयोग बनिसकेको छ, तर भारतको जत्तिको पनि नेपालको राष्ट्रिय दलित आयोग बन्न सकेको छैन। किन भन्दा राष्ट्रिय दलित आयोग या संवैधानिक आयोगको अर्थ के हो भने यो वास्तवमै संवैधानिक हुनुको अर्थ यसले छानबिन गर्ने र सिफारिस कारबाहीको लागि राज्यलाई गर्ने मात्रै होइन कि आफै पनि ती दोषीहरूलाई कारबाही गर्न सक्ने हैसियत यसले राख्नु पर्दछ। अहिले छैन। अहिले छैन। त्यो नहुनुका पछाडि के देख्नुहुन्छ? आस्थाको धरोहर अथवा आस्थाको केन्द्रको रूपमा विकसित हुने, विकसित गर्ने, तपाईँ पनि त्यहाँ बस्या हुनाले के गर्नुपर्छ, के देख्नुहुन्छ कारण? यसको पछाडिको कारण के हो भने हेर्नुहोस्, राज्य 7 साल पछाडि नेपालमा राज्य परिवर्तन, व्यवस्था परिवर्तनका लडाईँ हामीले धेरै सङ्घर्षहरू गर्दै आएका छौँ। नेपाली जनताले गर्दै आएको छ र दलित समुदायले पनि
सशस्त्र सङ्घर्षमा पनि र अन्य जनआन्दोलनहरूमा पनि व्यापक सहभागिता गरेर आफ्नो बलिदान त्याग तपस्या गर्दै आएको छ, जसको परिणाम स्वरूप आंशिक रूपमा केही परिवर्तनहरू त भएका छन् हेर्नुहोस्, तर पुरानो राज्य सत्ताको स्वरूपमा आमूल परिवर्तन भइसकेको छैन र राणाकालदेखिको पञ्चायतकालदेखिको जुन वर्गले यहाँ हालिमुहाली गर्दै आएको छ त्यो वर्गको अहिलेसम्म हालिमुहाली छ। यद्यपि गणतन्त्र आइसकेपछि त्यो अपेक्षा तल्लो वर्ग, दलित मात्रै होइन, उत्पीडित जाति, समुदाय, वर्ग, क्षेत्र, लिङ्ग जो रहेका छन् तिनीहरू वास्तवमै सत्ता सञ्चालनको ठाउँमा आइपुग्ने नेपाली जनताले आशा गरेका थिए। तर यो गणतान्त्रिक संविधानसम्म आइपुग्दा पनि फेरि रङ रोगन नयाँ गरेर पुरानै व्यवस्थालाई निरन्तरता दिएको छ, जसको परिणाम यो आयोग फेरि त्यो अधिकार सम्पन्न हुन नसक्नुको पछाडिको कारण त्यो हो। त्यसो भए तपाईँहरूसँग पनि प्रश्न उठ्ला नि, तपाईँहरूलाई पनि जनताले प्रश्न गर्लान्, दलित समुदायका मानिसहरूले प्रश्न गर्लान्, नेतृत्व के का लागि गर्ने तपाईँहरूले भन्ने प्रश्न पनि उठ्ला नि। गर्नुपर्दछ र जनताले त्यो प्रश्न गरिराखेका छन् र त्यो प्रश्न जनताले गर्नु जायज हो। किन भन्दा हामी निरन्तर सङ्घर्षको प्रक्रियामा छौँ, परिवर्तन अझ पुरै भइसकेको छैन भन्ने हाम्रो बुझाइ छ र मलाई के लाग्छ भने यो प्रक्रिया जारी छ र नेपाली जनताले अहिलेको व्यवस्थाबाट पुरै हक अधिकार पाएका छैनन् र यो सङ्घर्ष जारी राख्नुपर्दछ। जो नेतृत्व गरिरहेका छन् ललिपप बाँडिरहेका छन्, यसरी बुझौँ। सही कुरा, एकदम सही कुरा। नेपाल जसरी नेपाली जनताले चाहे जसरी आमूल परिवर्तन गरेर नयाँ व्यवस्था यहाँ आउनु पर्दथ्यो, त्यो प्रकारको संविधान नियम कानुनहरू बन्नु पर्दथ्यो, त्यो भइसकेको छैन। कमजोरी कसको? यो कमजोरी सबै जसले यसको व्यवस्था परिवर्तनको नेतृत्व गरिराखेका थिए ती भनेका पुँजीवादी पनि होलान्, कम्युनिस्टहरू पनि होलान्, त्यहाँभित्रका क्रान्तिकारी कम्युनिस्टहरू पनि होलान्, सबैको जिम्मेवारी हो। धेरै थोरै कसैको बढी होला, कसैको कम होला। यसमा तपाईँहरू पनि दोषी, हामी पनि दोषी आफूलाई ठान्नु पर्दछ र हामीले यो दोष हामीले पन्छाउने एउटै मात्र विधि के हो भने हामी चित्त बुझाएर यही व्यवस्थाभित्र, अहिलेकै संसदीय व्यवस्थाभित्र हामीले चित्त बुझाएर बस्नु हुँदैन। यो संसदीय व्यवस्था भनेको आज मात्र तपाईँ हेरिराख्नु भएको छ, सरकार बनेको मात्र 8-9 महिना भयो, फेरि यो परिवर्तनको खेलहरू यहाँ भइराखेको छ, जसको परिणाम के हो भने नेपाली जनताले केही पनि प्राप्त गर्न सकेको छैन। यो परिवर्तनको लडाईँ जारी छ र हामीलाई लाग्छ हाम्रो दोष हामीले यसमा सहभागी भएर वास्तवमै सत्ता परिवर्तन गरेर तल परेका वर्ग र जाति समुदायको हक अधिकार सुनिश्चित गर्यौँ भने मात्रै हामी दोषमुक्त हुन सक्छौँ। सबैले यस्तै भन्छन्, मुखले भन्ने मात्र होइन, व्यवहारमै हामी लाग्नु पर्दछ। तपाईँले मूल्याङ्कन व्यवहारमा को लाग्यो लागेन भन्नेबाट छुट्याउन सक्नुहुन्छ र नेपाली जनताले त्यसरी छुट्याउनु पर्दछ। कहिले छुट्याउने? यसरी तपाईँहरू ललिपप बाँड्दै हिँड्ने? स्वाभाविक रूपमा मान्छेलाई पहिचान गर्ने भनेको ललिपपबाट, आवाजबाट, मुखले भनेर मात्रै, कुरा गरेर मात्रै, भाषण गरेर मात्रै तपाईँले चिन्न सक्नुहुन्न। मान्छे उस्तै हो। मलाई लाग्छ वास्तवमै नेपाली जनताले अब को ठिक र को बेठिक छुट्याइसकेको छ। छुट्याउने नीति, सिद्धान्त र व्यवहार। नीति, सिद्धान्त र व्यवहारको अर्थ के हो भने हेर्नुहोस्, नेपाली जनता आज घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी होइन, पछिल्लो समयमा भूकम्पबाट पीडित छ नेपाली जनता र साथसाथै हामी राज्य व्यवस्था पनि परिवर्तन हुन सकेको छैन। यही संविधानको तपाईँ कुरा गर्नुहुन्छ भने आजको संविधान गणतान्त्रिक संविधान, राजतन्त्र फालेर ल्याएको संविधान, तर हामीले हेऱ्यौँ भने सिमाना मिचेकै छ। आज असमान सन्धि सम्झौताहरू जस्ताका तस्तै छन्, दलितको स्थिति उही छ, महिलाको अवस्था उही छ, बेरोजगारीहरू बढै छन् होइन। तर परिवर्तन केलाई भन्ने? दलित समुदायले आफ्नो अपनत्व गर्न सकेका छैन होइन, अनि दलित समुदायले हिजो जस्तो थियो त्यस्तै अवस्था आज छ। दलित समुदायले नयाँ परिवर्तनको कुनै त्यस्तो खालको होइन परिवर्तनको महसुस गर्न सकेका छैन। परिवर्तन भन्ने केलाई? त्यही म कुरा गर्दैछु। तपाईँहरू जसरी हिजोका दिनहरूमा पनि परिवर्तन भन्दै हिँड्नुभयो, आज पनि फेरि पनि तिनै कुरा लिएर परिवर्तन भन्दै हिँड्ने कुरा छ। हिजो पनि जसरी विभिन्न राजनीतिक दलहरूले दलित समुदायलाई प्रयोग गरे, आज पनि उही स्थिति छ।
परिवर्तनको व्याख्या धेरै विस्तृत या धेरै ठुलो हो। यहाँ धेरै ठुलो व्याख्या गरेर हामीले अब त्यो समय पनि छैन। म छोटोमा म तपाईँलाई के भन्न चाहन्छु भने परिवर्तनलाई दुईटा कोणबाट हामीले हेर्नु पर्दछ। एउटा परिवर्तनलाई हेर्ने जनताको हिजोको घाँस बास कपास शिक्षा स्वास्थ्य र रोजगारी जस्ता जो आधारभूत कुराहरू जनताले पाएन भन्नेबाट हेर्ने हो, पाएको छैन, परिवर्तन भएन। दोस्रो हामीले कहाँबाट हेर्ने हो भने यो व्यवस्था यो आधारभूत जनताको आवश्यकता पूर्ति गर्ने भनेको राज्यले हो। राज्य व्यवस्था परिवर्तन भयो कि भएन त भन्दा हिजो राजाले शासन गर्थे, आज राजा गए, गणतन्त्र आयो, अरू केही पनि फेरबदल भएको छैन। नाम मात्रै फेरबदल भयो हैन। उही पुरानै शासकहरू, उही पुरानै सत्ता सञ्चालन गरेका मान्छेहरू नै आज हालिमुहाली गरिराखेका छन् हैन। राज्य व्यवस्था कति पनि परिवर्तन भएको छैन। त्यसो हुँदाखेरि हामीले के भनेका छौँ भने यो परिवर्तन हुन लागेको थियो, तर पहिलो संविधान सभाबाट यदि संविधान बन्न पाएको भए एक हदसम्म, पुरै त म भन्न सक्दिनँ, किनकि पहिलो संविधान सभामा वास्तवमै जनताका छोराछोरीहरूले प्रतिनिधित्व गरेका थिए त्यहाँ हैन। अहिलेसम्म संविधान सभामा माथिल्लो वर्गले शासन सत्ता सञ्चालन गर्दै आएको वर्गले त्यहाँ प्रतिनिधित्व गरेका थिए विगतमा संसदहरूमा भने यो पछिल्लो चोटि 10 वर्षको जनयुद्ध र जनआन्दोलनको परिणामस्वरूप वास्तवमै जनताका प्रतिनिधिहरूले सहभागी भएर संविधान कस्तो बनाउने भन्ने राम्रो एउटा ड्राफ्ट बनाएका थिए। सायद त्यही बुझेर होला हैन, हिजोदेखि हालिमुहाली गर्दै आएको वर्ग देशी विदेशीहरूले त्यसलाई मन पराएनन् र पहिलो संविधान सभा विघटन गर्न पुगे। र दोस्रो संविधान सभा मलाई लाग्छ यो राष्ट्रिय अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइनमा नाम संविधान सभा, तर अहिलेकै हालिमुहाली गरिराखेको वर्गको प्रतिनिधित्व भएर उनीहरूले चाहे जस्तो यो संविधान बनाउन पुगे। त्यसो हुँदाखेरि हामीलाई के लाग्दछ भने त्यो कारणले परिवर्तन हुन सकेन। तपाईहरुको भूमिका आउला नि त्यसमा, तपाईहरुको भूमिकामाथि पनि प्रश्न चिन्ह उठ्ला। स्वाभाविक रूपमा हामी त्यतिखेर को एउटा घटक 10 वर्षको जनयुद्ध चलाएर आएको माओवादी, त्यतिखेर हामी पनि त्यसको सहभागी या त्यसको जिम्मेवार हामी हौं र हामीले ठूलो सङ्घर्ष गर्यौं। तपाईलाई थाहा छ, हामी त्यतिखेर वैद्यको नेतृत्वमा, विप्लवको नेतृत्वमा हामीले पार्टीमा यो पहिलो संविधान सभा विघटन गर्नु हुँदैन भनेर हामीले आवाज उठायौं। त्यो हाम्रो सुनवाई भएन र हामीले पछि विघटन भइसकेपछि वैद्यको नेतृत्वमा अर्को पार्टी निर्माण गर्न पुग्यौं हामीले हैन। त्यसो हुँदाखेरि हामीले ठूलो सङ्घर्ष गरेर हामीले खराबीका विरुद्ध, यो ठिक भएन भन्ने विरुद्धका हामीले आवाज उठायौं, तर सुनवाई भएन। तर दोस्रो संविधान सभा जो प्रायोजित थियो, जनताको नाममा हालिमुहाली गरेकै वर्गहरूले पैसोको खोलो बगाएर एउटा नाटक मञ्चन गरेर 47 सालकै संविधानलाई फेरि नयाँ रङ रोगन गरेर ल्याउने जो डिजाइन थियो, त्यसले नेपाली जनतालाई कुनै निकास दिँदैन, नेपाली जनताले कुनै अर्को कुनै उपलब्धि प्राप्त गर्न सक्दैन भन्ने हाम्रो त्यतिखेरको घोषणा थियो र त्यो दोस्रो संविधान सभालाई हामीले बहिष्कार गरेका थियौं त्यतिखेर। र आज संविधान निर्माण भइसकेपछि देशले पुरै निकास पाउँछ, जनताले मुक्ति पाउँछन् र एउटा विकासको एउटा लहर अगाडि बढ्छ भनेर जसरी भनिएको थियो, आज हामी हेर्दैछौँ कुनै कुरा पनि उहाँहरूले भनेको यहाँ देखा परेको छैन। बरु देश एकपछि अर्को ओह्रालो लाग्ने अवस्थामा छ, लडाईँ जारी नै छ, कोही सन्तुष्ट हुन सकेको छैन। घाँस बास कपास शिक्षा स्वास्थ्य र रोजगारी मात्रै होइन कि अन्य थुप्रै कुराहरू यहाँ अलमल भएको छ, जनताले प्राप्त गर्न सकेको छैन। यस्तै कुरा भनेर दलित समुदाय अथवा जनताले किन यसरी अल्मल्याइराख्ने? यो अल्मल्याउने विषय नै होइन। तपाईलाई अल्मल्याउने विषय लाग्न सक्छ। म त तपाईलाई के भन्छु भने जसले जनताको नाममा, जसले संविधानको नाममा, जसले व्यवस्था सत्ता सञ्चालन गर्ने नाममा आज घाँस बास कपास शिक्षा स्वास्थ्य र रोजगारी हैन उपलब्ध गराउन सकेका छैनन्, सत्तामा बसिराखेका छन्, तिनलाई तपाईको प्रश्न जानु पर्दछ। दोस्रो 2 वर्ष हुन लाग्यो अब यो तपाईको भूकम्प पीडितहरूले राहत खोजेको हैन, उनीहरूले राज्यबाट हैन केही समाधान खोजेको। आज यो बाढी पहिरो हैन वर्षायाममा पनि उनीहरू चाहिँ पालमा बस्न बाध्य छन् हैन। विदेशीहरूले दिएको पैसा समेत उनीहरूले प्राप्त गर्न सकेका छैनन्। तपाईको प्रश्न त्यता हुनु पर्दछ। आज
हिजो 7 सालदेखिका सिमाना मिचिएका सवालहरू, असमान सन्धि सम्झौताका कुराहरू आज अनदेखा गरेर सत्ता सञ्चालकहरू को सत्तामा जाने भनेर यहाँ लडिराखेका छन्। यहीँनिर म तपाईँलाई प्रश्न गर्छु कि जहिले पनि यसरी जनतालाई किन रुमल्ल्याउने? राजनीतिक दलका नेतृत्वले, राजनीति गर्ने राजनीतिक दलका अथवा दलित समुदायका अगुवाले किन अल्मल्याउने यसरी? स्वाभाविक रूपमा हेर्नुहोस्, यी सबै घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी अझ जनजीविका जनतन्त्र र राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषयहरू जो समाधान हुन सकेका छैनन् र यो समाधान अहिलेको संविधानले, अहिलेको सत्ता गठबन्धनले या अहिलेको चाहिँ व्यवस्थाले यसको समाधान दिन सक्दैन। यो कुरा जहिले पनि जनताले सुनिरहेका छन्। यो भनिरहँदा मेरो प्रश्न तपाईलाई के हो भने, तपाईको प्रश्न तिनीतर्फ हुनुपर्दछ। हामी भनेका यसले समाधान हुँदैन है, यो समाधान गर्नतिर लाग्नुपर्छ है भनेकाहरूको प्रति तपाईको प्रश्न भन्दा ती हाली मुहाली गरिरहेका वर्गमा हाम्रो प्रश्न हो। तपाईं दलित आयोगको अध्यक्ष बनिसकेको हिजोका दिनमा दलित आयोगको अध्यक्ष बनिरहँदाखेरि दलितहरूका समस्या के हुन् भन्ने कुरा तपाईलाई राम्ररी थाहा छ। दलित आयोग हिजो जस्तो थियो आज त्यस्तै छ, मात्र संवैधानिक आयोग भयो, सुविधा बढ्यो, हैसियत बढ्यो। अझ के छ? अझ दलित समुदायका नाममा राजनीतिक दलका कार्यकर्ता भर्ती गर्ने केन्द्र बनाउनु। ठिक हो तपाईँ। त्यसो भए किन राजनीति गर्ने भन्ने मेरो प्रश्न हो। दलितका नाममा अथवा देश जनताका नाममा किन राजनीति गर्ने नै हो? देश सुधार्ने राजनीतिले नै हो। जनतालाई मुक्त गर्ने, जनतालाई सुविधा सम्पन्न गर्ने बाटोतिर डोर्याउने राजनीतिले नै हो, राजनीतिक दलहरूले नै हो, नेताहरूले नै हो। तर यहाँ दुईटा कुरा हामीले छुट्याउन सक्नुपर्दछ। एउटा राजनीति व्यवसायका निम्ति, राजनीति आफ्नो स्वार्थ पूरा गर्नका निम्ति, राजनीति जनतालाई झुक्क्याएर आफ्नो हैन लक्ष्य प्राप्त गर्नका निम्ति राजनीति गर्नु हुँदैन। जो अहिलेका सत्ता सञ्चालकहरूले गणतन्त्रको नाममा, व्यवस्था परिवर्तनको नाममा यो गरिराखेका छन्, त्यहाँ हाम्रो प्रश्न उठ्नुपर्दछ, भन्नुपर्दछ। अर्को राजनीति केका निम्ति गर्ने त? राजनीति परिवर्तनका निम्ति, राजनीति जनतालाई अधिकार सम्पन्न बनाउनका निम्ति, राजनीति जनतालाई देशलाई समृद्धितर्फ डोर्याउनका निम्ति त्यो राजनीति गर्नुपर्दछ भन्ने नै हामीले भन्नुपर्दछ। त्यसैले तपाईहरुको प्रश्न मैले भन्न खोजेको कहाँ हो भने, तपाईहरुको प्रश्न या तपाईहरुको औँला कतातिर सोचिनु पर्यो भने ठिक र बेठिक छुट्याउनेतिर सोचिनु पर्यो। स्वाभाविक रूपमा यहाँ राम्रो पनि भइराखेको छ, यहाँ गडबडी पनि भइराखेको छ राजनीतिक दल र तिनका नेताहरूबाट। तिनलाई सजग गराउने काम छुट्याउनु पर्यो। तिनलाई सजग गराउने काम कसको? जनताको। जनताको। त्यो जनतालाई, जनतामाथि राजनीति गर्नेको राजनीतिक दल र नेताहरू हो, त्यो जिम्मा हो उहाँहरूको हो। मैले यहाँ भन्नुको अर्थ के हो भने, स्वाभाविक रूपमा नेपालमा हेर्नुस्, अहिलेसम्म यद्यपि नेपालमा 7 सालदेखि यता, 7 सालभन्दा पहिला नजाउँ, 7 सालदेखि यता पटक पटक कहिले सशस्त्र, कहिले जनआन्दोलनको रूपमा सङ्घर्ष हुँदै आएको छ। मुख्यतः 3वटा पार्टी र तिनका नेताहरूबाट। 7 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा राणा शासनका विरुद्ध नेपाली काङ्ग्रेसले हतियार उठाएको थियो। तर आमूल परिवर्तनतर्फ उसले त्यो आन्दोलनलाई डोर्याउन सकेन। सम्झौतामा लगेर, दिल्ली सम्झौतामा लगेर त्यसलाई टुङ्ग्याइयो, जनताले धोका पाए। 28 साल वरिपरि झापालीहरूको नाममा अहिले एमाले छ, त्यतिखेर मालेको नेतृत्वमा हैन झापा विद्रोह भयो, हतियार उठ्यो। यही एमाले हो, त्यतिखेर माले, उसको नेतृत्वमा हतियार नेपालमा उठेको थियो। त्यसले पनि एउटा निकास आमूल परिवर्तनतिर डोर्याएर यसलाई समाधानतर्फ नेपाली जनतालाई लानु पर्थ्यो, त्यहाँ पनि हुन सकेन र 46 सालसम्म जाँदाखेरि त्यो सम्झौतामा गएर त्यो टुङ्ग्याइयो। पछिल्लो समयमा प्रचण्डको नेतृत्वमा माओवादीले 10 वर्षको जनयुद्ध 52 सालदेखि गर्यो। यहाँबाट झन् धेरै आशा नेपाली जनताले गरेका थिए। नेपालीहरू मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत अब कम्युनिस्ट क्रान्ति ओह्रालो लागिराखेको सन्दर्भमा नेपालबाट कम्युनिस्टको झन्डा चाहिँ उँचो हुने भयो। यहाँका चाहिँ मजदुर किसानले मुक्ति पाउने भए, नेपाली जनताले मुक्ति पाउने भए भनेर कम्युनिस्ट क्रान्तिकारी मात्र होइन, सबैले, काङ्ग्रेस, एमाले, रापरपा लगायतका समेत मान्छेहरूले, बुद्धिजीवीहरूले सबैले
त्यो आशा राखेका थिए। तर त्यो पनि लगेर कहाँ लगेर टुङ्ग्याइयो भने सम्झौतामा लगेर टुङ्ग्याइयो। यो सम्झौता बाद नेपालमा आमूल परिवर्तनका निम्ति भनेर अगाडि बढ्ने, जनताले पनि साथ दिने, त्याग बलिदान गर्ने, तर लगेर कहीँ न कहीँ सम्झौतामा लगेर टुङ्ग्याउने जो नेपालको प्रवृत्ति राजनीतिक क्षेत्रमा भएको छ, यो विगतको कुरा हो। र अब यस्तो किन भइराखेको छ त, यस्तो किन भइराखेको छ त भन्दा दुईटा कारणले हामीले 10 वर्षको जनयुद्ध सुरु गरेको हो। एउटा नेपालको सामन्तवाद जसको नेतृत्व राजतन्त्रले गरेको थियो, यसको अन्त्य हुनुपर्दछ। दोस्रो नेपालको तपाईको संसदीय व्यवस्था जसलाई विदेशीहरूले बचाएर राखेका छन्, जसलाई हामीले साम्राज्यवाद भन्छौँ, विस्तारवाद भन्छौँ, त्यसको पनि अन्त्य हुनुपर्दछ भनेर नेपालमा हामीले अहिलेसम्मका क्रान्तिहरू सङ्घर्षहरू गर्दै आएको हो। ठिकै छ, हामी सबै मिलेर राजतन्त्र त अन्त्य भयो नेपालमा, तर नेपालमा विदेशीहरूको हस्तक्षेप अन्त्य हुन बाँकी छ। हेर्नुहोस्, जबसम्म विदेशीहरूको हस्तक्षेप राजनीतिमा, अर्थतन्त्रमा, प्रशासनमा, सैन्य क्षेत्रमा देखि लिएर सामाजिक सांस्कृतिक जीवनका सबै क्षेत्रमा जो विदेशीहरूको अहिले जो हस्तक्षेप भइराखेको छ, पछिल्लो नाकाबन्दीसम्म आइपुग्दा त सायद मलाई लाग्छ यहाँ नेपाली जनताले, सामान्य नेपाली जनताले पनि बुझिसक्यो कि जबसम्म नेपालबाट विदेशीहरूको हस्तक्षेपको अन्त्य हुँदैन, जसले जे भने पनि नेपाल मुक्त पनि हुन सक्दैन। नेपाल एउटा स्वाभाविक समृद्धितर्फ अगाडि बढ्न दलित समुदायको कुरा पनि त्यसमै छ। स्वाभाविक रूपमा किन यो छ त, किन यो छ त भन्दा जनताले एक्लै गरेर त हुने कुरा होइन नि त, हैन? जनताको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीका कुराहरू, हैन, असमान सन्धि सम्झौताको कुरा, सिमाना मिचिएको कुरा, हाम्रो व्यवस्थामा हैन फेरबदल गर्ने कुरा, यो देशलाई समृद्धितर्फ लाने कुरा, हैन, साँचो अर्थको राम्रो व्यवस्था निर्माण गर्ने कुरा जनताले एक्लै गर्ने कुरा होइन। यो त यहाँका राजनीतिक दल, यहाँका सबै नेतृत्व सबैले गर्ने हो। सबै विदेशी हस्तक्षेपको गुलाम भएपछि, सबै विदेशीहरूको दलालको रूपमा यहाँ देखिएपछि अब नेपालले कसरी निकास पाउँछ, नेपाली जनताले कसरी मुक्ति पाउँछ? अन्तमा तपाईँ दलित आयोगको अध्यक्ष बनिसक्नु भएको छ कि अब दलित समुदायका मुद्दा र दलित समुदायको मुक्तिको निम्ति तपाईँसँग अनुभव छ, के गर्न पर्छ, के चाहिन्छ? 3-4 वटा कुरा हो। हेर्नुहोस्, पहिलो कुरा 7 साल 28 साल र 10 वर्षसम्मको जनयुद्धसम्म आइपुग्दाखेरि सङ्घर्ष बिना मुक्ति हुँदो रहेनछ भन्ने नेपाली जनताले बुझिसक्यो, दलितले पनि त्यो बुझिसक्यो। अझ एकताबद्ध भएर दलित मात्र होइन, सबै उत्पीडितहरू, जाति जनजाति समुदाय वर्ग क्षेत्र अझ एकजुट भएर सङ्घर्षमा अगाडि बढ्नुपर्दछ, पहिलो नम्बर। दोस्रो कुरा, हाम्रो नेपालको व्यवस्था परिवर्तन, जो संसदीय व्यवस्थालाई फेरि रङरोगन गरेर यो उत्कृष्ट भन्ने गरिएको छ, यसलाई हामीले परिवर्तनतिर लाग्नुपर्दछ र यसको अन्तिम निष्कर्ष कहाँ हो भने वैदेशिक हस्तक्षेपबाट नेपाललाई मुक्त गर्ने नै अबको समाधानको अन्तिम उपाय हो। र नेपाली जनताले चाहे पनि नचाहे पनि अब सङ्घर्षलाई त्यतातिर मोड्नु पर्दछ। सबै नेपाललाई परिवर्तनतिर लान चाहने, साँचो अर्थको जनतन्त्र ल्याउन चाहने र राष्ट्रिय मुक्ति चाहनेहरू एकजुट भएर अगाडि बढ्नु पर्दछ र दलितहरू पनि त्यहाँ समावेश भएर अगाडि बढ्नु पर्दछ। हस्, तपाईँहरूको यात्रा सफल रहोस्, शुभकामना। कार्यक्रममा महत्त्वपूर्ण विचार र समयका निम्ति धन्यवाद। धन्यवाद विनोदजी। दर्शकवृन्द, आज हामीले राष्ट्रिय दलित आयोगका पूर्व अध्यक्ष रामलाल विश्वकर्मासँग कुराकानी गर्यौं। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा चाहन्छौँ। नमस्कार। दलितका आवाज।